Okay students, your types of matrices पछि अब हाम्रो टपिक छ ऑपरेशन on matrices है ऑपरेशन on matrices operations on matrices यसमा हामी के पढ्छौं पहिला पढ्छौं एडिसन यानी सम एडिसन of two matrices addition of two matrices पहिला यो पढ्छौं त्यसको बारेमा पहिला लेखौं त्यसपछि डेफिनेसन लेखौंला के यसको बारेमा पहिला बुझौं त्यसपछि डेफिनेसन लेखौंला एकदम सिम्पल कुरा छ दुईटा मैट्रिक्स छ है दुईटा मैट्रिक्स छ ए र बी र यिनीहरुको अर्डर सेम छ भने यसको अर्डर र यसको अर्डर सेम हुनुपर्छ भनेपछि यिनीहरुलाई एडिसन गर्दाखेरि बीचमा प्लस लेख्ने a plus b र यो मैट्रिक्स कसरी निकाल्ने त a र b को करस्पोन्डिङ एलिमेन्ट्सलाई एड गरेर a र b को करस्पोन्डिङ एलिमेन्ट्सलाई एड गरेर करस्पोन्डिङ एलिमेन्ट्स भन्नाले यो मैट्रिक्स को कुनै मेम्बर लियो जुन पोजिसन को मेम्बर लियो यो मैट्रिक्स को त्यही पोजिसन को मेम्बर सँग एडिसन हुन्छ जस्तै मानौ यसको एउटा एलिमेन्ट फर्स्ट रो फर्स्ट कलममा पर्छ त यसको एलिमेन्ट पनि त्यही पोजिसन को हुनु पर्यो फर्स्ट रो फर्स्ट कलम अनि त्यो दुईटालाई एड गर्न सकिन्छ ठीक छ त दुईटा मैट्रिक्स एडिसन हुनको लागि तिनीहरुको अर्डर सेम हुनु पर्यो कसरी एडिसन गर्ने र तिनीहरुको करस्पोन्डिङ एलिमेन्ट्सलाई जोडेर ठीक छ त यसको अब डेफिनेसन लेखौं त यो भयो डेफिनेसन if a and b are two matrices of same order यसको र यसको अर्डर सेम हुनु पर्यो then their sum is written as a plus b यिनीहरुको समलाई कसरी लेख्ने त a plus b and is obtained and यो मैट्रिक्स कसरी निकाल्ने त and is obtained by adding the corresponding elements of a and b ओके एउटा एक्जाम्पल को रूपमा मानौ हामीसँग दुईटा मैट्रिक्सहरु छन् मानौ एउटा मैट्रिक्स A छ सिम्पल सजिलोको लागि मानौ 1 2 3 4 अनि अर्को मैट्रिक्स B छ मानौ -2 3 5 6 यो भयो हामीसँग दुईटा मैट्रिक्स त के यो दुईटा मैट्रिक्सलाई हामी एड गर्न सक्छौं किन यसको अर्डर पनि 2/2 र यसको अर्डर पनि 2/2 त हामीले यसलाई एड गर्न सक्छौं त लेख्ने कसरी a plus b अब करस्पोन्डिङ एलिमेन्ट्स हेर त यो कुन ठाउँको एलिमेन्ट हो फर्स्ट रो फर्स्ट कलम यो कहाँको हो फर्स्ट रो फर्स्ट कलम त यो र यो जोड्ने त 1 - 2 कति भयो -1 2 + 3 कति भयो 5 3 + 5 कति भयो 8 4 + 6 कति भयो 10 दिस इज a plus b ठीक छ करस्पोन्डिङ एलिमेन्ट्स 1 लाई -2 मा जोड्नु पर्यो 2 लाई 3 मा जोड्नु पर्यो 3 लाई 5 मा अनि 4 लाई 6 मा and this is a plus b एकदम इजी छ त्यसैगरी एडिसन छ भने त्यसमा डिफरेन्स पनि आउँछ डिफरेन्स अफ टु मैट्रिसेस अथवा सबट्र्याक्सन अफ टु मैट्रिसेस है डिफरेन्स अफ टु मैट्रिसेस अब डिफरेन्समा त केही पनि गाह्रो छैन जस्तै मानौ ए एक्जाम्पलबाट मानौ मैट्रिक्स ए बाट मैट्रिक्स बी लाई माइनस गर्नु छ a - b निकाल्नु छ तब यहाँनिर चाहिँ सबट्र्याक्सन गर्ने यहाँबाट यसलाई माइनस गर्ने ठीक छ नि यहाँबाट यसलाई माइनस गर्ने त डाइरेक्ट लेख्न सकिन्छ र अथवा पहिला a भनेको के हो त्यो लेख्दै 1 2 3 4 अनि माइनस दिएर यो लेखौं -2 3 5 6 ठीक छ ल हेर 1 माइनस प्लस 2 भइहाल्छ है यसको करस्पोन्डिङ एलिमेन्ट्सबाट यसको करस्पोन्डिङ एलिमेन्ट्सलाई माइनस गर्ने त 1 माइनस प्लस 2 कति भयो 3 2 - 3 कति भयो -1 3 - 5 कति भयो -2 4 - 6 कति भयो -2 ठीक 1 माइनस प्लस 2 भइहाल्छ त 1 + 2 3 2 - 3 -1 3 - 5 -2 4 - 6 -2 and this is the difference यसैगरी डिफाइन गर्न सकिन्छ है if a and b are two matrices of same order then their difference is written as a minus b and is obtained by subtracting the corresponding elements of b from the corresponding elements of a ठीक छ त यसमा केही पनि छैन एडिसन र सबट्र्याक्सनमा
ओके नेक्स्ट टपिकमा जाउँ हामी। ओके स्टुडेन्ट्स एउटा यो टपिक हेरौँ, मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स बाई अ स्केलर। यानी एउटा म्याट्रिक्सलाई एउटा स्केलरले कसरी मल्टिप्लाई गर्ने। स्केलर भनेको कुनै रियल नम्बर, कुनै नम्बर, एउटा म्याट्रिक्स छ र एउटा नम्बर छ, त दुईटा बीचमा कसरी मल्टिप्लिकेसन हुन्छ त्यसको लागि त एकदम सिम्पल छ। यसलाई एक्जाम्पलबाट बुझाउँछु। मानौ कुनै म्याट्रिक्स ए छ, एनी म्याट्रिक्स, मानौ 1 2 3 4 5 6 7 8 9, सपोज दिस इज अ म्याट्रिक्स। एउटा स्केलर मानौ, स्केलर भनेको कन्स्टेन्ट, सपोज k इज इक्वल टु 2। जब यो म्याट्रिक्सलाई यो कन्स्टेन्टले मल्टिप्लाई गर्छौँ त त्यो मल्टिप्लिकेसनलाई के भनिन्छ, मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स बाई अ स्केलर। द्याट इज अल्सो नोन एज स्केलर मल्टिप्लिकेसन, स्केलर मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स बाई अ स्केलर। भनेपछि जब हामी यो स्केलरले यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्छौँ k इन्टु a, k भनेको नम्बर, रियल नम्बर, कुनै कन्स्टेन्ट, a भनेको म्याट्रिक्स, त k इज इक्वल टु 2 अनि यो म्याट्रिक्स 1 2 3 4 5 6 7 8 9। एकदम सिम्पल छ। यो नम्बरले सबैलाई मल्टिप्लाई गर्ने, हरेक मेम्बरलाई मल्टिप्लाई गर्छ, हरेकलाई। 2 इन्टु 1 2, 2 इन्टु 2 4, 2 इन्टु 3 6, 2 इन्टु 4 8, 2 इन्टु 5 10, 2 इन्टु 6 12, 2 इन्टु 7 14, 2 इन्टु 8 16, 2 इन्टु 9 18। बस दिस इज स्केलर मल्टिप्लिकेसन, यसमा केही पनि छैन। ठिक छ, त कुनै म्याट्रिक्स ए छ र एउटा स्केलर छ, त त्यो स्केलरले यो म्याट्रिक्सको हरेक मेम्बरलाई मल्टिप्लाई गर्ने अनि त्यसलाई भनिन्छ स्केलर मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स, अथवा म्याट्रिक्स के अरे मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स बाई अ स्केलर। ठिक छ, केही प्रोपर्टिजहरू छन् जुन हामीले कहिलेकाहीँ युज गर्छौँ, त्यसको बारेमा अलिकति भनिहालौँ। प्रोपर्टिज अफ एडिसन एन्ड स्केलर मल्टिप्लिकेसन, धेरै डिटेलमा नजाउँ। जस्तै दुईटा म्याट्रिक्स छ ए र बी, यिनीहरूको अर्डर सेम छ, त a प्लस बी इज इक्वल टु b प्लस a लेख्न सक्छौँ है, a प्लस बी इक्वल टु b प्लस a लेख्न सक्छौँ। यस्तो प्रोपर्टीलाई के भनिन्छ, कम्युटेटिभ प्रोपर्टी, कम्युटेटिभ है, के भन्ने, कम्युटेटिभ, कम्युटेटिभ प्रोपर्टी। a प्लस बी इक्वल टु b प्लस a लेख्न सक्छौँ, अगाडि पछाडि गर्दा केही फरक पर्दैन। त डिफ्रेन्समा फेरि हुँदैन है, a डिफ्रेन्स b नट इक्वल टु b डिफ्रेन्स a। त हामीले भन्न सक्छौँ कि म्याट्रिक्सहरूले कम्युटेटिभ प्रोपर्टी सेटिस्फाइड गर्छ अन्डर एडिसन। एडिसनमा एउटा हुन्छ यस्तो, मानौ a प्लस b ब्राकेटमा छ अनि प्लस c, अनि यो केसँग इक्वल हुन्छ, a प्लस अनि ब्राकेटमा b प्लस c। यिनीहरूको अर्डर सेम छ, एबीसी, यहाँ पनि एबीसी, तर ब्राकेट हेर त, ब्राकेट पहिलो दुईटामा छ, यहाँनिर ब्राकेट अन्तिम दुईटामा छ। त ब्राकेटमा ए र बी राख, चाहे ब्राकेटमा बी र सी राख, यो र यो बराबर हुन्छ। यस्तो प्रोपर्टीलाई भनिएको छ एसोसिएटिभ प्रोपर्टी, एसोसिएटिभ प्रोपर्टी है, एसोसिएटिभ प्रोपर्टी अफ एडिसन। ठिक छ, अरू धेरै छन् प्रोपर्टिजहरू, यिनीहरू बुकमा हेर्ने खासै युज हुँदैन। ठिक छ, नेक्स्ट टपिकमा जाउँ। जुन हाम्रो मेन टपिक छ यो पढौँ, प्रोडक्ट अफ टु म्याट्रिसेस, प्रोडक्ट अफ टु म्याट्रिसेस, दुईटा म्याट्रिक्सहरूको प्रोडक्ट। यो अलि धेरै युज हुन्छ। दुईटा म्याट्रिक्स कतिखेर मल्टिप्लाई हुन्छ, मल्टिप्लाई हुनको लागि कन्डिसन के छ र कसरी मल्टिप्लाई गर्ने, त्यो कुराहरू हामी यसमा सिक्छौँ है त। ठिक छ, यो प्रोडक्ट भनेपछि यो बुझ्ने, मल्टिप्लिकेसन, मल्टिप्लिकेसन अफ टु म्याट्रिसेस। ठिक, ओके, पहिला कन्डिसन के छ, हामी जुनसुकै दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्न सक्दैनौँ है, केही कन्डिसन चाहिँ मिल्नुपर्छ यसमा। कन्डिसन के छ हेर, मानौ पहिलो म्याट्रिक्स ए छ अनि यसलाई केसँग मल्टिप्लाई गर्नु छ, बी सँग, त यो फर्स्ट म्याट्रिक्स, यो सेकेन्ड म्याट्रिक्स भयो। यदि बी अगाडि छ पछाडि ए छ, त्यसलाई हामी के भन्छौँ, फर्स्ट म्याट्रिक्स बी भयो, सेकेन्ड म्याट्रिक्स ए भयो। मानौँ मलाई ए इन्टु बी चाहियो, तब कन्डिसन के हुन्छ हेर, यो जुन म्याट्रिक्स ए छ नि, यसको मानौँ अर्डर यस्तो छ, m बाई n छ। सपोज
m by n is the order of this matrix A. ठीक, अब b सँग b ले यदि यसलाई मल्टिप्लाई गर्नु छ भनेपछि यसको अर्डर यस्तो हुनुपर्छ स्टुडेन्ट्स, n by p टाइप को हुनु पर्यो। n by p टाइप को भनेपछि यसको जुन कलम छ फर्स्ट मैट्रिक्स को कलम र सेकेन्ड मैट्रिक्स को रो सेम हुनुपर्छ। फर्स्ट मैट्रिक्स को कलम र सेकेन्ड मैट्रिक्स को रो सेम भयो भने बल्ल यो दुईटालाई मल्टिप्लाई गर्न सक्छौं। भनेपछि दिमागमा के राख्ने त, पहिलो मैट्रिक्स को कलम है, कलम अफ फर्स्ट मैट्रिक्स, कलम अफ फर्स्ट मैट्रिक्स, फर्स्ट मैट्रिक्स को कलम केसँग इक्वल हुनु पर्यो, रो, यानी कलम भन्नाले नंबर अफ कलम्स बुझ है, नंबर अफ कलम्स, रो अफ सेकेन्ड मैट्रिक्स। त यो र यो सेम हुनु पर्यो स्टुडेन्ट्स। फर्स्ट मैट्रिक्स को कलम जति छन् त्यति नै सेकेन्ड मैट्रिक्स को रो हुनु पर्यो। दिस मस्ट बी सेम, दिस इज द कंडीशन अंडर विच टू मैट्रिसेस कैन बी मल्टिप्लाइड। र यसको रो जति पनि होस् मतलब हैन, यो मैट्रिक्स को कलम जति पनि होस् मतलब हैन। मतलब केसँग छ, यो मैट्रिक्स को कलम र यो मैट्रिक्स को रो एउटै हुनु पर्यो। अनि यो जुन मैट्रिक्स ए को रो छ र मैट्रिक्स बी को कलम छ, यसको रो र यसको कलम मिलेर के दिन्छ, m by p, यसले दिन्छ order, order of the matrix A into B, order of the matrix A into B। मतलब मल्टिप्लाई हुनको लागि यो र यो सेम हुनु पर्यो र मल्टिप्लाई भएर जुन नयाँ मैट्रिक्स आउँछ, जस्तै एउटा मैट्रिक्स A दिएको छ, अर्को मैट्रिक्स B दिएको छ, तिनीहरूलाई मल्टिप्लाई गरेपछि त नयाँ मैट्रिक्स आयो। हो त्यो मैट्रिक्स को अर्डर यसलाई हेरेर भन्न सक्छौं। पहिलो मैट्रिक्स को जुन रो हुन्छ र दोस्रो मैट्रिक्स को जुन कलम हुन्छ, त्यो दुईटा नंबर मिलेर के दिन्छ, अर्डर अफ AB। ठीक छ, त फेरि एकचोटि सुनिहाल, दुईटा मैट्रिक्स कतिखेर मल्टिप्लाई गर्न सकिन्छ त पहिलो मैट्रिक्स को नंबर अफ कलम र सेकेन्ड मैट्रिक्स को नंबर अफ रो सेम हुनु पर्यो। ठीक, अब मल्टिप्लाई कसरी गर्ने त, त्यसलाई मल्टिप्लाई गर्ने नियम छ, पहिलो मैट्रिक्स को रोले सेकेन्ड मैट्रिक्स को कलमलाई मल्टिप्लाई गरिन्छ, यानी करस्पोन्डिङ एलिमेन्ट्स। पहिलो मैट्रिक्स को रोले दोस्रो मैट्रिक्स को कलमलाई मल्टिप्लाई गर्ने भन्नाले पहिलो मैट्रिक्स को जुन रोमा एलिमेन्ट्सहरु छन् अनि दोस्रो मैट्रिक्स को जुन कलम छ, त्यो कलममा जुन मेम्बरहरु छन् तिनीहरुलाई करस्पोन्डिङ मल्टिप्लाई गरेर एडिसन गर्नुपर्छ। ठीक छ, जस्तै मानौ एउटा एक्जाम्पलको लागि, जस्तै पहिलो मैट्रिक्स को एउटा रो लियौं, कुनै एउटा रो लियौं, जस्तै मानौ A1 छ, B1 छ, C1 छ, यो कुनै रो भयो पहिलो मैट्रिक्स को। दोस्रो मैट्रिक्स को कलम मानौ कलममा के छ, A2 B2 यो C2, के यो रो हो, यो के हो, कलम हो। ठीक, अब भन्छौ सर पहिलो मैट्रिक्स को रोमा जतिवटा मेम्बर हुन्छ के त्यतिवटा नै मेम्बर हुन्छ कलममा त हुन्छ, किनकि यसको रो र यसको कलम त इक्वल छ, सरी यसको कलम र यसको रो त इक्वल छ। त यो भन्दा अगाडिको भिडियो यदि हेरेको छौ भने त्यहाँ मैले लेखाएको थिएँ सुरुको भिडियोमा कि कुनै पनि मैट्रिक्स को कुनै पनि रोमा कतिवटा मेम्बर छ कसरी थाहा पाउने, त त्यसको लागि कलम हेर्ने। जस्तै यो मैट्रिक्स को कलम n हो भनेपछि यो मैट्रिक्स को हरेक रोमा n वटा एलिमेन्ट हुन्छ, हरेक रोमा n वटा एलिमेन्ट हुन्छ। अनि यो मैट्रिक्स को रो n हो, त्यसको कलममा यसको हरेक कलममा कतिवटा मेम्बर हुन्छ त n वटा। बुझै राम्रोसँग, यसको कलम कति छ n, त प्रत्येक रोमा n वटा मेम्बरहरु, यसको रो कति छ n, त प्रत्येक कलममा n वटा मेम्बरहरु। जस्तै यहाँनिर यसको रोमा 3टा मेम्बर छ त यसको कलममा पनि 3टा मेम्बर हुन्छ। त्यही भएर यो कन्डिसन राखेको छ, यो n र यो n सेम हुने कन्डिसन। अब कसरी मल्टिप्लाई गर्ने हेर, यो एलिमेन्टले यो एलिमेन्टलाई मल्टिप्लाई गर्ने, यसको
रोको फर्स्ट मेम्बर यसको कलमको फर्स्ट मेम्बरलाई मल्टिप्लाई गर्ने त के आउँछ a1 इन्टु a2 आउँछ त्यसपछि प्लस गर्ने अनि सेकेन्डले सेकेन्डलाई मल्टिप्लाई गर्ने b1 इन्टु b2 अनि थर्डले थर्डलाई मल्टिप्लाई गर्ने c1 इन्टु c2 यो स्टुडेन्ट्स यसरी मल्टिप्लाई गर्ने छ यसको रोको एलिमेन्ट र यसको कलमको एलिमेन्ट्सले मल्टिप्लाई गर्ने ठीक छ करस्पोन्डिङ एलिमेन्ट्सलाई मल्टिप्लाई गरेर जोड्ने त यसरी मल्टिप्लाई गरिन्छ अब एउटा एक्जाम्पलबाट बुझाउँछु एकैछिन यसको डेफिनेसन लेखिदिन्छु है त वेट ओके स्टुडेन्ट्स त यो डेफिनेसन भयो डेफिनेसन अलिकति बुझौँ इफ ए बी अ म्याट्रिक्स अफ अर्डर m by n यहाँ हेर ए को अर्डर कति छ m by n त b इज अ म्याट्रिक्स अफ अर्डर n by p हामीले अर्डर लिँदाखेरि यसको कलम जति लियौं नि त्यसको रो यति नै लिनुपर्छ है अनि पहिलो म्याट्रिक्सको रो दोस्रो म्याट्रिक्सको कलमसँग मतलब छैन त ए म्याट्रिक्सको अर्डर m by n त b म्याट्रिक्सको अर्डर के हुनु पर्यो n by p देन द प्रोडक्ट ab है देन द प्रोडक्ट ab इज अ म्याट्रिक्स अफ अर्डर m by p यानी यो एउटा म्याट्रिक्स हो जसको अर्डर कति हुन्छ है जसको अर्डर कति हुन्छ m by p मैले अघि भने नि पहिलो म्याट्रिक्सको रोले र दोस्रो म्याट्रिक्सको कलमले के बनाउँछ अर्डर कसको अर्डर त आउने म्याट्रिक्स ab को अब यो जुन म्याट्रिक्स ab छ यसको कुनै पनि एलिमेन्ट कसरी निकाल्ने त हामीले यहाँ के भन्यौ हुज ijth एलिमेन्ट यानी यो म्याट्रिक्सको कुनै पनि एलिमेन्ट ल्याउँ जुन i रोमा पर्छ jth कलममा पर्छ यो म्याट्रिक्सको कुनै पनि एउटा एलिमेन्ट लियौं i रोमा पर्ने j कलममा पर्ने त यो एलिमेन्ट कसरी निकाल्ने हेर हुज ijth एलिमेन्ट इज obtained by adding the product of corresponding elements of ith row of a and jth column of b भन्न खोजेको म्याट्रिक्स ए को ith रोमा जुन एलिमेन्टहरु हुन्छ ith रोमा र म्याट्रिक्स बी को jth कलममा जुन एलिमेन्टहरु हुन्छ नि त त्यो एलिमेन्टहरुको प्रोडक्टको सम यानी यो पहिलो एलिमेन्टलाई मल्टिप्लाई गर्ने अनि प्लस दोस्रो इन्टु दोस्रो प्लस तेस्रो इन्टु तेस्रो प्लस फोर्थ इन्टु फोर्थ एन्ड सो अन फेरि बुझ मतलब aij कसको एलिमेन्ट हो ab को यो एलिमेन्ट कसरी आउँछ त पहिलो म्याट्रिक्स जुन a छ त्यसको ith रो अनि दोस्रो म्याट्रिक्स b छ त्यसको jth कलम का करस्पोन्डिङ एलिमेन्ट्सहरुलाई मल्टिप्लाई गरेर एडिसन गर्दिने त त्यो हुन्छ एलिमेन्ट कसको एलिमेन्ट ab भन्ने म्याट्रिक्सको हरेक एलिमेन्ट त्यसरी आउँछ ठीक छ अब यो कुरालाई बुझाउनको लागि तिमीहरुलाई म एक्जाम्पल दिन्छु अनि बल्ल क्लियर हुन्छ ओके एक्जाम्पल हेरौ एउटा म्याट्रिक्स सपोज गर मानौ यो म्याट्रिक्स छ a b c d यसको अर्डर कति लियौ हामीले 2 by 2 अब योसँग मल्टिप्लाई गर्नु छ भने यो म्याट्रिक्सको जुन कलम छ 2 त हामीले त्यतिवटा रो दिनु पर्यो यसमा यो म्याट्रिक्स त्यतिवटा रो दिनु पर्यो त मानौ यसमा हामी के राख्दै छौं a b c d e f g h i j ल यो म्याट्रिक्स ABCD अनि म्याट्रिक्स B E F G H I J अनि हेर यसको अर्डर कति लियौ हामीले 2 by 3 भनेपछि हामीले के हुने गरी लियौं त सेम यसको कलम र यसको रो सेम हुने गरी लियौं अनि बल्ल यो रो मल्टिप्लाई हुन्छ नभए मल्टिप्लाई नै हुन सक्दैन ठीक छ नि अनि आउने म्याट्रिक्सको अर्डर के भइहाल्छ यसको रो र यसको कलम यानी 2 by 3 हुन्छ ठीक छ अब मल्टिप्लाई गरौँ हामीले के चाहियो a इन्टु b त a भनेको a b c d अनि b भनेको यसलाई अर्को कलरले लेखौं e f g h i j ठीक छ अब राम्रोसँग हेर कसरी मल्टिप्लाई गर्ने हेर
पहिलो म्याट्रिक्सको रो दोस्रो म्याट्रिक्सको कलम त यसको फर्स्ट रो लिउँ र यसको फर्स्ट कलम लिउँ फर्स्ट म्याट्रिक्सको फर्स्ट रो सेकेन्ड म्याट्रिक्सको फर्स्ट कलम हेर रो अनि यो कलम रो अनि कलम अनि मतलब यसको फर्स्ट रो लिँदैछौँ र यसको फर्स्ट कलम लिँदैछौँ अब मल्टिप्लाई गर्छौँ फर्स्ट इन्टु फर्स्ट यो ए ले ईलाई मल्टिप्लाई गर्ने बी ले यसलाई मल्टिप्लाई गर्ने अनि जोड्ने त्यहाँनिर कस्तो आउँछ हेर ए इन्टु ई ध्यान लिएर है ए इन्टु ई कति हुन्छ एई प्लस बी इन्टु एच कति हुन्छ बीएच बीएच भनेपछि अब बुझ यो जुन इलिमेन्ट आयो नि यो इलिमेन्ट आयो यो इलिमेन्ट कहाँनिर छ फर्स्ट रो र फर्स्ट कलम यो इलिमेन्ट कहाँनिर छ फर्स्ट रो र फर्स्ट कलम अब यो इलिमेन्ट आयो कसरी त यो इलिमेन्ट कसरी आयो त फर्स्ट म्याट्रिक्सको फर्स्ट रो लियौँ र सेकेन्ड म्याट्रिक्सको फर्स्ट कलम लियौँ राम्रोसँग ध्यान दिए सुन फर्स्ट म्याट्रिक्सको फर्स्ट रो लियौँ फर्स्ट रो यो अगाडिको नम्बर त्यो जनाउँछ अनि सेकेन्ड म्याट्रिक्सको फर्स्ट कलम लियौँ अनि त्यसलाई मल्टिप्लाई गरेर जोडेर यो निकाल्यौँ हो त्यही कुरा यो डेफिनेसनमा लेखेको छ कि यो जुन म्याट्रिक्स ए इन्टु बी छ यसको कुनै पनि मेम्बर ल्याऊ जेनरल एलिमेन्ट आइजेथ एलिमेन्ट त त्यसको आइजेथ एलिमेन्ट कसरी आउँछ आइजेथ एलिमेन्ट भन्नाले यो के एआइजे त पहिलो म्याट्रिक्सको आइएथ रो दोस्रो म्याट्रिक्सको जिएथ कलमका मेम्बर्सहरूलाई मल्टिप्लाई गरेर जोड्ने त्यही लेखेको छ आइजेथ एलिमेन्ट इज अब्टेन्ड बाई एडिङ द प्रोडक्ट भनेको मल्टिप्लाई गरेर अफ करस्पोन्डिङ एलिमेन्ट्स अफ आइएथ रो कसको आइएथ रो फर्स्ट म्याट्रिक्सको जिएथ कलम कसको जिएथ कलम त सेकेन्ड म्याट्रिक्सको त सेम त्यही कुरा यहाँनिर भएको छ यसको जब फर्स्ट रो लियौँ र फर्स्ट कलम लियौँ अनि मल्टिप्लाई गऱ्यौँ त यो एलिमेन्ट कुन ठाउँको आयो फर्स्ट रो र फर्स्ट कलम ठीक अब हेर यो कलमलाई फिक्स्ड गरिदेऊ अब यो कलमले सेकेन्ड रोलाई मल्टिप्लाई गर मतलब यो कलमलाई चेन्ज नगर दोस्रो म्याट्रिक्सको रो र पहिलो म्याट्रिक्सको रो र दोस्रो म्याट्रिक्सको कलमले मल्टिप्लाई गर्ने त हामीले पहिला के गर्यौँ यसको फर्स्ट कलमले यसको फर्स्ट रोलाई मल्टिप्लाई गर्यौँ अब यसको फर्स्ट कलमले यसको सेकेन्ड रोलाई मल्टिप्लाई गर्ने फर्स्ट कलमले यसको फर्स्ट रोलाई मल्टिप्लाई गर्यौँ अब फर्स्ट कलमले सेकेन्ड रोलाई मल्टिप्लाई गर्ने त सी इन्टु ई प्लस डी इन्टु एच यही त हो हामीले यो रो कलमलाई फिक्स्ड गरिसक्यौँ यसलाई हामी फिक्स्ड गर्यौँ एकचोटि यसलाई मल्टिप्लाई गर्यौँ एईबीएच अनि अब हामी तल गयौँ त यहाँ पनि तल जाने है त अनि त्यसपछि हामी के गर्यौँ यो सेकेन्ड रोले फर्स्ट कलमलाई मल्टिप्लाई गर्यौँ यसलाई हामी चेन्ज गरेनौँ यसलाई फिक्स्ड गरेर एकचोटि यसलाई मल्टिप्लाई गर्यौँ एकचोटि यसलाई मल्टिप्लाई गर्यौँ त्यही स्टुडेन्ट्स यो आउँछ अब हेर यो कलमको काम सक्यो भनेपछि अब हामीले फेरि लिन्छौँ सेकेन्ड कलम यसको सेकेन्ड कलम लिन्छौँ यो वाला कलम अनि फेरि यसको फर्स्ट रोलाई मल्टिप्लाई गरिदिने सेकेन्ड रोलाई मल्टिप्लाई गरिदिने त्यसलाई मल्टिप्लाई गरौँ त यो कलम अब चुज गर्दैछौँ अनि यो रो ठिक छ नि भनेपछि के हुन्छ र ए इन्टु एफ प्लस बी इन्टु आई क्लियर यो कलमले यो फर्स्ट रोलाई मल्टिप्लाई गरिदियो अब यसको सेकेन्ड रोले यही कलमले सी इन्टु एफ प्लस डी इन्टु आई ठिक छ सेकेन्ड कलमले फर्स्ट रोलाई त ए इन्टु एफ बी इन्टु आई ठिक त्यसपछि सी इन्टु एफ डी इन्टु आई ठिक छ त यो कलमको काम पनि सक्यो अब हामी यो कलम लिन्छौँ फेरि फर्स्ट रोलाई मल्टिप्लाई गर त ए इन्टु जी प्लस एले जीलाई अनि बीले जेले बीजे कलम फिक्स्ड गर्ने है अनि यो रोलाई अब मल्टिप्लाई गर सी इन्टु जी प्लस
डी इन्टु जे डीजे है डीजे सबजनालाई थाहै होला त यो भयो मल्टिप्लिकेसन अफ टु म्याट्रिसेस अब फेरि एकचोटि भनिहालौँ जस्तै यो जुन म्याट्रिक्स एबी आयो यसको अर्डर भन्नु त कति भयो त दुईटा रो छ तीनटा कलम छ त्यसको अर्डर भयो 2/3 मैले के भनेको थिएँ पहिलो म्याट्रिक्सको रो दोस्रो म्याट्रिक्सको कलम मिलेर अर्डर दिन्छ कसको त ए इन्टु बी को अब यो म्याट्रिक्सको कुनै पनि मेम्बर ल्याऊ कुनै पनि मेम्बर जस्तै मानौँ मैले यो मेम्बर लिएँ यो कुन ठाउँमा छ भन त यो एलिमेन्ट कुन ठाउँमा छ सेकेन्ड रो सेकेन्ड कलम छ मतलब यो हो A22 सेकेन्ड रो सेकेन्ड कलम अब यो एलिमेन्ट कसरी आएको छ यो एलिमेन्ट कसरी आएको छ त यो सेकेन्ड रोलाई मल्टिप्लाई गर्यो कसको सेकेन्ड रो फर्स्ट म्याट्रिक्सको अनि यो 2 ले भन्यो सेकेन्ड कलमले मल्टिप्लाई गर्यो कसको सेकेन्ड कलम बी को ल यसको सेकेन्ड रो ल्याऊ सीडी सेकेन्ड कलम ल्याऊ एफआई त्यही त हो सीएफ डीआई यही त आएको छ बुझ्यौ ओके अरु एउटा बुझौँ जस्तै मानौँ यो एलिमेन्ट ल्याऊ यो एलिमेन्ट कुन ठाउँमा छ सेकेन्ड रो थर्ड कलम मतलब यो हो A23 सेकेन्ड रो थर्ड कलम त यो एलिमेन्ट आयो कसरी त हेर यो सेकेन्ड यो 2 ले के भन्यो कि पहिलो म्याट्रिक्सको सेकेन्ड रोलाई मल्टिप्लाई गर्यौं पहिलो म्याट्रिक्सको सेकेन्ड रोलाई मल्टिप्लाई गर्यौं र यो 3 ले के भन्यो सेकेन्ड म्याट्रिक्सको थर्ड कलमलाई मल्टिप्लाई गर्यौं है थर्ड कलम कसको सेकेन्ड म्याट्रिक्सको अब हेर त यसको सेकेन्ड रो यसको थर्ड कलम हेर त यसको सेकेन्ड रो यो हो थर्ड कलम यो हो ल मल्टिप्लाई गर सी इन्टु जी सीजी डी इन्टु जे डीजे हेर्यो कति इजी छ त आई होप तिमीले यो मल्टिप्लिकेसन बुझेको होला अरु केही इक्जाम्पल्स हेरौँ ओके स्टुडेन्ट्स एउटा इक्जाम्पल हेरौँ इफ a इक्वल टु 1 2 3 4 एन्ड b इक्वल टु -2 5 0 6 प्रुभ दैट ab नट इक्वल टु ba प्रुभ गर कि a इन्टु b र b इन्टु a इक्वल हुँदैन मतलब यसमा a अगाडि छ यसमा a पछाडि छ त यो इक्वल हुँदैन त कसरी प्रुभ गर्ने हेर एकदम सिम्पल छ एकचोटी ab निकाल्ने एकचोटी ba निकाल्ने a इन्टु b मतलब a इज द फर्स्ट मैट्रिक्स b इज द सेकेन्ड मैट्रिक्स ल कसरी मल्टिप्लाई गर्ने एकदम सजिलो छ हेर फर्स्ट मैट्रिक्स को रो लिने सेकेन्ड मैट्रिक्स को कलम लिने यसलाई फिक्स गर्दिने यो कलमलाई फिक्स गर्दिने यसलाई नचलाउने अनि यो दुईटैलाई मल्टिप्लाई गर्दिने ल 1 इन्टु -2 प्लस दिने है फर्स्ट इन्टु फर्स्ट -2 2 इन्टु 0 यहाँनिर 0 भयो त फर्स्ट रोले फर्स्ट कलमलाई मल्टिप्लाई गर्यो यहाँ लेख्यौ अब कलम यही राख है कलम फिक्स्ड गर रोलाई चेन्ज गर्देऊ त 3 इन्टु -2 -6 प्लस 4 इन्टु 0 0 बस यही त हो हेर राम्रोसँग पहिला के गर्यौं 1 ले यो -2 लाई मल्टिप्लाई गर्यौं त -2 अनि यसको सेकेन्ड एलिमेन्टले यसको सेकेन्ड एलिमेन्टलाई 0 ठीक छ त्यसै गरी यसको अब सेकेन्ड रो 3 ले फेरि -2 लाई -6 4 इन्टु 0 0 बस यही हो स्टुडेन्ट्स हेर्यो कति इजी छ अब यो जुन कलम फिक्स गरेका थियौं अब यो छोड्देऊ यसलाई अब फेरि यसलाई फिक्स गर अब यसलाई फेरि फिक्स गर्देऊ अब फेरि फर्स्ट रोले यसलाई मल्टिप्लाई गर त 1 इन्टु 5 यो भयो 5 प्लस दिने 2 इन्टु 6 12 2 इन्टु 6 12 अब फेरि सेकेन्ड रोमा आऊ 3 इन्टु 5 15 प्लस 4 इन्टु 6 कति भयो 24 एन्ड दिस इज अब त सजिलो छ -2 दिस इज -2 एन्ड दिस इज -6 एन्ड दिस इज 12 प्लस 5 यो भयो 17 अनि 24 प्लस 15 5 4 9 यो भयो 39 यो भयो स्टुडेन्ट्स दिस इज AB A अगाडि B पछाडि अब हामीले के निकाल्छौं B लाई अगाडि राखेर A लाई पछाडि राखेर अब B लाई अगाडि राख्ने -2 5 0 6 A लाई पछाडि राख्ने 1 2 3 4 पहिलो मैट्रिक्स को रो दोस्रो मैट्रिक्स को कलम फिक्स गर यसलाई फिक्स गर्देऊ है त ल मल्टिप्लाई गर यहाँनिर लेखौं
-2 into 1 -2 प्लस दिने अथवा यहाँनिर नलेखौँ त्यो फेरि कन्फ्युज होला जहाँ लेखे पनि फरक पर्दैन स्टुडेन्ट्स ल यहाँ लेखौँ यो कलम फिक्स्ड यो रोलाई मल्टिप्लाई गर -2 into 1 -2 प्लस 5 into 3 15 क्लियर अब सेकेन्ड रोले फेरि फर्स्ट कलमलाई 0 into 1 0 प्लस 6 into 3 कति भयो 18 यो कलमको काम सकियो अब सेकेन्ड कलममा आऊ फेरि फर्स्ट रो -2 into 2 -4 प्लस 5 into 4 20 क्लियर फेरि सेकेन्ड रोमा आऊ 0 into 2 0 प्लस 6 into 4 24 फेरि एकचोटि भनिहाल्यौँ यसको फर्स्ट पहिला त बी अगाडि छ त बी अगाडि लेख्यौँ ए पछाडि छ ए पछाडि लेख्यौँ फर्स्ट कलमले यसको फर्स्ट रोलाई त -2 into 1 -2 5 into 3 15 ठीक छ अब सेकेन्ड रोमा आऊ 0 into 1 0 प्लस 6 into 3 18 क्लियर अब फेरि सेकेन्ड कलम ल्याऊ अब फर्स्ट रो -2 into 2 -4 प्लस 5 into 4 20 सेकेन्ड रोमा आऊ 0 into 2 0 प्लस 6 into 4 24 and this is -2 plus 15 यो भयो 13 -4 plus 20 यो भयो 16 अनि यो भयो 18 अनि यो भयो 24 अब हेर एबी भनेको के छ -2 यहाँनिर 13 के यो र यो इक्वल छ छैन देयरफोर अथवा हेन्स AB not equal to BA and proved ठीक छ AB र BA इक्वल हुँदैन भन्न खोजेको कि इन मोस्ट केसेस इन जनरल A into B र B into A इक्वल हुँदैन मतलब हामी यो भन्न सक्छौँ कि प्रोडक्टको केसमा कम्युटेटिभ प्रोपर्टी सेटिस्फाइड हुँदैन हेर एडिसनमा हामी के लेखेका थियौँ A plus B equal to सधैँभरि के हुन्छ B plus A हुन्छ सधैँ हुन्छ यो प्रोपर्टी सधैँ हुन्छ प्लसमा तर मल्टिप्लाईमा त्यस्तो हुँदैन A into B र B into A इक्वल नहुन सक्छ इन रेयर केस यिनीहरू इक्वल हुन्छ एकदम इन रेयर केस AB is equal to BA तर बाँकी सबै केसेसमा इन मोस्ट केसेस धेरै केसेसमा AB र BA इक्वल हुँदैन मतलब प्रोडक्टले कम्युटेटिभ प्रोपर्टी सेटिस्फाइड गर्दैन नेक्स्ट टपिकमा जाउँ इक्वालिटी अफ टु म्याट्रिसेस इक्वालिटी अफ टु म्याट्रिसेस अथवा इक्वल म्याट्रिसेस त एकदम सिम्पल छ खाली सुनिहाल दुईटा म्याट्रिक्स त्यतिखेर इक्वल हुन्छ जब यसको अर्डर र यसको अर्डर सेम हुन्छ पहिलो कन्डिसन के छ यसको अर्डर र यसको अर्डर सेम हुनु पर्यो दोस्रो कन्डिसन के छ दुईटैको करस्पोन्डिङ एलिमेन्ट्सहरु सेम हुनु पर्यो the two matrices will be equal if they have same order and their corresponding elements are same जस्तै मानौ कुनै म्याट्रिक्स छ 1 2 3 4 अब योसँग इक्वल हुनको लागि 1 2 3 4 नै हुनु पर्यो अरु कुनै उपाय नै छैन अब फेरि कसैले भन्ला के योसँग यो इक्वल हुँदैन 1 2 3 4 1 2 3 4 त यो हुँदैन this is not equal to this corresponding elements सेम भएन corresponding elements भन्नाले यहाँनिर 1 छ त यहाँनिर पनि 1 नै हुनु पर्यो फर्स्ट रो सेकेन्ड कलममा 2 छ त यहाँ पनि 2 छ यहाँ 3 छ त यहाँ पनि 3 हुन्छ यहाँ 4 हुन्छ त यहाँ पनि 4 हुन्छ त्यही भएर यो इक्वल भयो तर यो र यो इक्वल किन भएन हेर 1 1 त मिल्यो ठीक छ यो र यो मिल्यो तर यहाँनिर 2 छ यहाँनिर 3 छ त 2 र 3 त इक्वल भएन त्यसैले यो र यो इक्वल छैन The two matrices will be equal if they have same order and same corresponding elements. यसमा धेरै टाइम नदिउँ नेक्स्ट टपिकमा जाउँ ट्रान्सपोज अफ म्याट्रिक्स यो अलिकति धेरै काम लाग्छ ट्रान्सपोज अफ अ म्याट्रिक्स पनि एकदम सिम्पल छ कुनै म्याट्रिक्स को रोलाई कलममा चेन्ज गर्दिने कलमलाई रोमा चेन्ज गर्दिने त्यो भइहाल्छ ट्रान्सपोज है कुनै म्याट्रिक्स ए छ त यो म्याट्रिक्स को रोलाई कलममा चेन्ज गर्छौं कलमलाई रोमा चेन्ज गर्छौं अनि दैट इज ट्रान्सपोज सबै रोहरु कहाँ कन्भर्ट भइहाल्छ कलममा अनि ट्रान्सपोजलाई कसरी लेख्ने a डैश अथवा a पावर t
यो सिम्बल भयो ट्रान्सपोज अफ ए अथवा यसरी लेख ट्रान्सपोज अफ ए। ठिक छ, त्यसको म डेफिनेसन लेखिदिन्छु फटाफट। ओके स्टुडेन्ट्स, यही हो डेफिनेसन। ट्रान्सपोज अफ अ गिभन म्याट्रिक्स ए के हो? गिभन म्याट्रिक्स हो। पहिला त म्याट्रिक्स दिएको हुनु पर्यो अनि बल्ल हामीले कुरा गर्ने हो कि त्यसको ट्रान्सपोज भनेको के हो। द ट्रान्सपोज अफ अ गिभन म्याट्रिक्स ए इज अ म्याट्रिक्स, यानी ट्रान्सपोज पनि एउटा म्याट्रिक्स हो। अब्टेन्ड, त्यो आउँछ कसरी त? अब्टेन्ड बाई इन्टरचेन्जिङ रोज एन्ड कलम्स अफ ए। बस म्याट्रिक्स ए को रोज र कलम्सलाई इन्टरचेन्ज गरिदिने। इन्टरचेन्जको मतलब हुन्छ रोजलाई कलममा लेखिदिने, कलम आफै रोमा गइहाल्छ। एन्ड रिटर्न एज लाइक दिस ए ड्यास, यानी ट्रान्सपोज अफ ए और ए पावर टी। अब हेर, हामीले सेटमा यो सिम्बलले जनाउँछ कम्प्लिमेन्ट। त त्यहाँनिर त ए सेट हुन्छ त कम्प्लिमेन्ट भयो, तर यहाँनिर ए म्याट्रिक्स छ त यहाँनिर के भयो? ट्रान्सपोज भयो। कन्फ्युजन हो, टपिक अनुसार हामी थाहा पाउँछौँ। सेटमा छ भने यो कम्प्लिमेन्ट भइहाल्छ, म्याट्रिक्समा छ भने यो ट्रान्सपोज हुन्छ। ओके, इक्जाम्पल हेर एउटा, त्यसपछि यसको प्रोपर्टी लेख्छु। इक्जाम्पल एकदम सजिलो छ यो। ट्रान्सपोज 1 2 3 4 5 6 0 8। ल एउटा हामीले म्याट्रिक्स लियौँ, यसको अर्डर भन त, 2टा रो 4वटा कलम, यो भयो 2/4। अब यसको ट्रान्सपोज गरिदेऊ, यसको ट्रान्सपोज हेर, रोलाई कलममा लेख्ने अथवा कलमलाई रोमा लेख्ने। त मेरो बानी के छ? कलमलाई रोमा लेख्ने। त हेर, यसको फर्स्ट कलममा के छ? 1 5, त यो फर्स्ट रोमा गयो स्टुडेन्ट। फर्स्ट कलम बिकम्स फर्स्ट रो। सेकेन्ड कलम 2 6, त्यसलाई सेकेन्ड रोमा लेखिदेऊ यसरी। यस्तो थियो, त्यसलाई यसरी लेखिदिने है। 3 0 थर्ड कलम, त यहाँ भयो थर्ड रो। फोर्थ कलम यहाँनिर भयो फोर्थ रो, एन्ड दिस इज ट्रान्सपोज। क्लियर छ? अथवा यसरी गर न, फर्स्ट रोलाई फर्स्ट कलममा लेखिदिने एकैचोटि। 1 2 3 4 रोमा थियो, यहाँ हेर त 1 2 3 4 कलममा गयो। 5 6 0 8 सेकेन्ड रोमा, अब कहाँ छ? सेकेन्ड कलममा छ। त्यही हो, इन्टरचेन्ज गरियो रोज एन्ड कलम्स। तर इन्टरचेन्ज गर्दाखेरि के कुरा फरक पर्छ अलिकति हेरिहाल। यसको अर्डर पुरै उल्टिहाल्छ, त्यो त उल्टिनै पर्यो नि। जब रो कलममा गइसक्यो, कलम रोमा आइसक्यो, त हेर 2 रोमा थियो त अब कलममा छ, 2टा कलम। 4 कहाँ थियो? कलममा, त अब 4 कहाँ छ? रोमा छ। ओके, अर्को एउटा बुझ्नुपर्ने कुरा के छ कि ट्रान्सपोज गर्नुभन्दा पहिले कुनै यसको इलिमेन्ट लियो, जस्तै 3 लियो। 3 कुन ठाउँमा छ? 3 यो म्याट्रिक्सको कुन ठाउँमा छ? फर्स्ट रोमा थर्ड कलममा छ, फर्स्ट रो थर्ड कलम। अब त्यो इलिमेन्ट यो म्याट्रिक्सको कहाँ गइहाल्छ थाहा छ? त्यो म्याट्रिक्सको कहाँ गइहाल्छ थाहा छ? थर्ड रो फर्स्ट कलम, थर्ड रो फर्स्ट कलम, यो इक्वल हुन्छ। हेर, थर्ड रो फर्स्ट रो सेकेन्ड रो थर्ड रो, यही त हो थर्ड रो फर्स्ट कलम। हेर त, यो ट्रान्सपोज गर्नुभन्दा पहिले यो कहाँ थियो? फर्स्ट रो थर्ड कलममा। ट्रान्सपोज पछि कहाँ आयो? थर्ड रो फर्स्ट कलममा। यानी यो र यो इन्टरचेन्ज भइहाल्छ। 1 3 कहाँ चेन्ज भइहाल्छ? 3 1 मा। त मैले भन्न खोजेको ए म्याट्रिक्सको कुनै इलिमेन्ट छ एआइजे, ए म्याट्रिक्सको कुनै इलिमेन्ट छ एआइजे, अनि त्यही इलिमेन्ट यो म्याट्रिक्सको कहाँनिर गइहाल्छ त? कहाँनिर गइहाल्छ? जे रोमा र आई कलममा। यो इन्टरचेन्ज भइहाल्छ के। यो ए भनेको यसको मेम्बरलाई जनायौँ, अनि यो ए ड्यासले यसको मेम्बरलाई जनायौँ है। यो ड्यास भनेको जस्ट के अरे नोटेसन, इलिमेन्टको नोटेसन। यसको इलिमेन्ट हो भनेर यसरी देखाउने। फेरि बुझ एकचोटि, यो 6 कहाँ छ? यसको हेर त, यो छ सेकेन्ड रो सेकेन्ड कलम। खैर यसमा त केही फरक नै पर्दैन, डिफ्रेन्ट लिउँ। यो इलिमेन्ट लिउँ। 0 कहाँ छ? 0 कहाँ छ? सेकेन्ड रो थर्ड कलम 0। अब त्यही 0 यहाँनिर कहाँ आयो त? हेर 2 3 छ, अब 3 2 भइहाल्छ। यो थर्ड रो सेकेन्ड कलम हैन, यो भनेको के हो? थर्ड रो सेकेन्ड कलम, अनि यहाँनिर ड्यास। क्लियर छ? अब यसको लास्टमा प्रोपर्टी फटाफट भनिहाल्यो। प्रोपर्टिज अफ ट्रान्सपोज। properties of transpose।
ल फर्स्ट प्रोपर्टी लेखा स्टुडेन्ट्स, यदि कुनै म्याट्रिक्स ए छ यसको दुईचोटि ट्रान्सपोज गर्यो भने त्यो आफै आउँछ, यो त आउनै पर्यो। कुनै म्याट्रिक्स छ त्यसलाई ट्रान्सपोज गर्ने अनि फेरि ट्रान्सपोज गर्ने त ए आउँछ, टी लेख चाहे ड्यास लेख एउटै कुरा है। फर्स्ट प्रोपर्टी। सेकेन्ड प्रोपर्टीमा ए प्लस बी है, दुईटा म्याट्रिक्स छ ए र बी, यो दुईटा म्याट्रिक्सलाई जोडेर ट्रान्सपोज गर या ट्रान्सपोज गरेर जोड, यो इक्वल हुन्छ स्टुडेन्ट्स। ए प्लस बी को ट्रान्सपोज इक्वल टु ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज। लेफ्ट ह्यान्ड साइडले के भन्यो कि पहिला ए र बी जोड त्यसपछि ट्रान्सपोज गर, राइट ह्यान्ड साइडले के भन्यो कि ए र बी को ट्रान्सपोज गर अनि जोड, यो इक्वल भइहाल्छ। यदि यहाँनिर माइनस छ त यहाँ पनि माइनस हुन्छ स्टुडेन्ट्स, प्लसको लागि पनि हुन्छ माइनसको लागि पनि हुन्छ। क्लियर। थर्ड प्रोपर्टीमा हो। थर्ड प्रोपर्टीमा के छ कि कुनै म्याट्रिक्सलाई एउटा नम्बरले मल्टिप्लाई गर, के इज अ स्केलर, ए इज अ म्याट्रिक्स, मल्टिप्लाई गरेर ट्रान्सपोज गर, यो केसँग इक्वल हुन्छ, ट्रान्सपोज गरेर यसले मल्टिप्लाई गर्दाखेरि त्योसँग इक्वल हुन्छ। यसमा के फरक छ, पहिला म्याट्रिक्स ए लाई स्केलरले मल्टिप्लाई गर्यो अनि ट्रान्सपोज गर्यो, यसले के भन्यो हैन पहिला ए लाई ट्रान्सपोज गर अनि मल्टिप्लाई गर, त यो र यो बराबर हुन्छ। क्लियर। फोर्थ नम्बरमा, फोर्थ नम्बर प्रोपर्टी एकदम इम्पोर्टेन्ट छ। ए इन्टु बी यानी ए र बी लाई मल्टिप्लाई गर अनि ट्रान्सपोज गरिदेऊ, मल्टिप्लाई गरेपछि त यो केसँग इक्वल हुन्छ, बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज, यो इम्पोर्टेन्ट प्रोपर्टी छ। यहाँनिर कस्तो हुन्छ कि ट्रान्सपोज गर्नुभन्दा पहिले ए अगाडि हुन्छ, ट्रान्सपोज गरेपछि ए पछाडि गइहाल्छ अनि बल्ल यो र यो इक्वल हुन्छ। यो नबुझ्नु कि एबी को होल ट्रान्सपोज भनेको एबी को होल ट्रान्सपोज भनेको यो हुन्छ भनेर ए ट्रान्सपोज इन्टु बी ट्रान्सपोज, यो हुँदैन स्टुडेन्ट, यो र यो इक्वल हुँदैन। मतलब ए अगाडि छ यसमा पनि ए अगाडि छ त यो इक्वल हुँदैन, तर ए पछाडि गर्ने बित्तिकै यो र यो इक्वल भइहाल्छ। भनेपछि ए इन्टु बी को होल ट्रान्सपोज इज इक्वल टु बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज। यहाँनिर होल ट्रान्सपोज छ, यहाँनिर अलग अलग ट्रान्सपोज छ। ट्रान्सपोज भन्दा पहिले ए अगाडि हुन्छ, ट्रान्सपोज पछि ए पछाडि गइहाल्छ। क्लियर छ। यो र यो मात्रै इक्वल हुन्छ, यो र यो इक्वल हुँदैन भनेर कुरा बुझ्नु पर्यो। अब यो प्रोपर्टी कहिलेकाहीँ भेरिफिकेसनको लागि आउँछ, जस्तै ए र बी दिएको हुन्छ अनि भनेको हुन्छ प्रुभ दैट दिस इक्वल टु दिस, त सिम्पल छ, यो तिमीहरू आफै गर्न सक्छौ। मानौ ए र बी दिएको छ, यसलाई भेरिफिकेसन कसरी गर्ने, भेरिफिकेसन भनेको इक्जाम्पलबाट यो सबै प्रोपर्टीलाई सो गर्ने। त मानौ एउटा म्याट्रिक्स मैले लिँदैछु 1 2 3 4 है, सजिलो म्याट्रिक्स, अनि बी लिँदैछु म -2 अनि एउटा 0 राखिदेऊ अनि यता माइनस खैर यहाँनिर 5 राखिदेऊ अनि यहाँनिर 1 राखिदेऊ, यो दुईटा म्याट्रिक्स ल्याउँ र एउटा कन्स्टेन्टको भ्यालु राखिदेऊ 3 भनेर, त यो 1 नम्बर यो तिमीहरू प्रुभ गरिहाल्छौ। यसलाई दुईचोटि ट्रान्सपोज गर, यसलाई दुईचोटि ट्रान्सपोज गर अनि यो पनि प्रुभ गरिहाल्छौ। खाली प्लसको लागि प्रुभ गर है, माइनसको लागि पर्दैन। यो कसरी प्रुभ गर्ने, पहिला ए र बी जोड त्यसपछि ट्रान्सपोज गर, लेफ्ट ह्यान्ड साइड आयो। अनि राइट ह्यान्ड साइडको लागि कसरी गर्ने, यसको ट्रान्सपोज गर अनि जोड, त्यो राइट ह्यान्ड साइड आउँछ, भ्यालु एउटै आउँछ। 3 नम्बरमा के गर, पहिला यो के ले ए लाई मल्टिप्लाई गर, के भनेको 3 ए भनेको यो, अनि ट्रान्सपोज गर। अनि यसले के भन्यो, यसलाई ट्रान्सपोज गरेर के 3 ले मल्टिप्लाई गरेर इक्वल आउँछ। ठीक छ, त्यो तिमीहरू गरिहाल्छौ। यो चाहिँ म गर्छु, तर यसको लागि नेक्स्ट भिडियो हेर्ने है। यो भिडियो लामो भइसक्यो, यसलाई यति राखौँ। ओके बाई, तिमीहरू प्रयास गर यसलाई।